नमस्कार, बी न्यूजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। गुल्मी जिल्ला समाज युकेद्वारा महत्त्वपूर्ण स्वास्थ्य सामग्री प्रदान। जन्मभूमि प्रति प्रवासीले देखाएको सहयोग अतुलनीय भएको प्रमुख जिल्ला अधिकारी शर्माको भनाई। गुल्मीको मुसिकोट नगरपालिकाको 62 करोड बढीको बजेट नगरसभामा प्रस्तुत। कृषि क्षेत्रको विकास तथा रोजगारीलाई प्राथमिकता। गुल्मीका एक घरबेटीद्वारा 1 लाख भन्दा बढीको घर भाडा छुट। लकडाउनमा कुनै पनि व्यापार व्यवसाय नभएकाले राहतको लागि भाडा छुट दिएको घरबेटी श्रेष्ठको भनाई। र धुरकोट गाउँपालिकामा 49 करोड 60 लाखको बजेट पेश। बजेटमाथि असार 14 गते आइतबार छलफल गरी पारित गरिने। समाचार विस्तारमा। गुल्मी जिल्ला समाज युकेले उपल्लो घाँसमा रहेको आइसोलेसन सहित 4 स्थानीय तहका स्वास्थ्य केन्द्रलाई अत्याधुनिक स्वाब संकलन तथा ज्वरो क्लिनिक कक्ष प्रदान गरेको छ। हेरौँ यसै सम्बन्धी सहकर्मी अजय जेम्सले तयार पार्नु भएको एक रिपोर्ट। गुल्मी जिल्ला समाज युकेले उपल्लो तमघास आइसोलेसन सहित 4 स्थानीय तहको स्वास्थ्य केन्द्रलाई अत्याधुनिक स्वाब संकलन तथा ज्वरो क्लिनिक कक्ष प्रदान गरेको छ। गुल्मीका 5 स्थानीय तहमा रेसुङ्गा नगरपालिका, मुसिकोट नगरपालिका, छत्रकोट, रुरु क्षेत्र र चन्द्रकोट गाउँपालिकाको स्वास्थ्य केन्द्रलाई एक थान अत्याधुनिक स्वाब संकलन तथा ज्वरो क्लिनिक कक्ष प्रदान गरिएको हो। त्यस्तै गुल्मी जिल्ला अस्पताललाई 20 थान PPE सेट र 2 थान थर्मल गन प्रदान गरिएको हो। समाजले जिल्लाका 7 स्थानीय तहलाई कोरोना विरुद्ध प्रयोग गरिने महत्त्वपूर्ण स्वास्थ्य सामग्रीहरू प्रदान गरेको छ। गुल्मी दरबार, कालीगण्डकी, सत्यवती, इस्मा, धुरकोट, मालिका र मदाने गाउँपालिकालाई 20 थान PPE सेट र 2 थान थर्मल गन प्रदान गरेको जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत उद्धव पन्थीले जानकारी दिनुभयो। त्यस्तै जिल्ला विपद व्यवस्थापन समिति, पत्रकार, नगर तथा गाउँपालिकाका प्रमुखहरूलाई एक थान KN95 मास्क समाजले प्रदान गरेको छ। जिल्लाका सबै किसिमका विपदहरूमा आफूहरूको साथ र सहयोग नौलो नभएको गुल्मी जिल्ला समाज युकेका प्रतिनिधि लक्ष्मण गौतमले बताउनुभयो। उहाँले युके समाज मार्फत आगलागी, बाढी पहिरो, भूकम्प, दीर्घरोगी र थुप्रै गैर सरकारी कार्यालयहरूलाई सहयोग पुर्याउँदै आएको बताउनुभयो। तनमन लगाएर जम्मा गरिएको जुटाइएको यो स्वास्थ्य सामग्रीहरूले गुल्मी जिल्लावासीहरूले प्रत्यक्ष रूपमा लाभ लिनेछन् भन्ने कुरामा पनि म विश्वस्त छु। र यो सामान सदुपयोग गर्दै फ्रन्ट डेस्कमा खटिएर जनताको सहयोगको लागि अहोरात्र खटिनु हुने स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरू, पत्रकार मित्रहरू, समाजसेवीहरू र समाजलाई नेतृत्व गर्ने सम्पूर्ण व्यक्तित्वहरू, देशको नियम कानुन र अहिलेको वर्तमान परिस्थितिलाई बुझेर आफ्नो अनुशासनमा रहनुहुने सम्पूर्ण गुल्मी जिल्लावासीहरू, जनताहरूलाई पनि म हृदयदेखि नै गुल्मी जिल्ला समाज युकेको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। यो विषम परिस्थितिमा पनि आफू संयमित भएर आफ्नो बालबच्चा परिवारहरू एकातिर छन्, सबै आफ्नो आफ्नो ठाउँमा व्यस्तता हुँदै पनि यत्रो यो एउटा मिसन सफल पार्नको लागि अहोरात्र खटिनु हुने सम्पूर्ण कार्य समितिका साथीहरू बेलायतबाट हुनुहुन्छ, उहाँहरूलाई पनि म हार्दिक नमन गर्न चाहन्छु। गुल्मी जिल्ला समाज युकेले विगतका समयमा पनि धेरै सहयोग गर्दै आएको र फेरि पनि यो सङ्कटको समयमा यसरी आफ्नो जिल्लामा यति धेरै सहयोग गरेकोमा सम्पूर्ण नगरपालिका र गाउँपालिकाको तर्फबाट रेसुङ्गा नगरपालिकाका नगर प्रमुख दिल्लीराज भुसालले धन्यवाद दिनुभयो। यो सहयोगलाई उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु र मेरो व्यक्तिगत तर्फदेखि रेसुङ्गा नगरपालिका प्रमुखदेखि र सम्पूर्ण यो गुल्मी जिल्लाका जनप्रतिनिधि प्रमुखदेखि धन्यवाद र बधाई दिन चाहन्छु। सामग्री प्रदान गर्दै जिल्ला समन्वय समितिका प्रमुख लक्ष्मण पराजुलीले विदेशमा भएर पनि जन्मभूमिप्रति प्रवासीले देखाएको सहयोग अतुलनीय भएको र उदार मनले यसरी सहयोग गर्नुभएकोमा धन्यवाद व्यक्त गर्नुभयो। विपदको बेलामा विदेशमा बस्ने साथीहरूले पनि उदार मनको साथ आफू पनि पीडित हुँदाहुँदै गुल्मेलीलाई सहयोग गर्नुभएको छ। उहाँप्रति म असाध्यै श्रद्धापूर्वक चाहिँ हार्दिक आभार प्रकट गर्न चाहन्छु। आपद विपद परेको बेला लाखौंको आवश्यक सामग्रीहरू पठाएकोमा गुल्मी जिल्ला समाज युकेलाई विशेष धन्यवाद दिँदै आगामी दिनमा पनि सहयोगको अपेक्षा रहेको जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष तथा प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माले बताउनुभयो। जो यहाँ चाहिँ अहिले
विभिन्न यो आपद विपद परेको बेलामा उहाँहरूले चाहिँ विभिन्न महत्त्वपूर्ण सामग्रीहरू यहाँ पठाउनु भयो। लाखौँको सामानहरू उहाँले चाहिँ यहाँ हामीलाई जिल्लालाई सम्झेर पठाउनु भयो। त्यसका लागि म उहाँहरूलाई जिल्ला विपद व्यवस्थापन समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा अझ धेरै जस्तो धेरै कामहरूमा धेरै समयमा यो गुल्मी जिल्ला समाज युकेले चाहिँ सहयोग गरिरहेको उल्लेखनीय छ र आगामी दिनमा पनि अझै थप सहयोग हामीलाई चाहिँ आवश्यक पर्न सक्छ। किनभने हामीले चाहिँ यहाँ जिल्लामा एउटा प्रयोगशाला स्वाब परीक्षण प्रयोगशाला पनि हामीले चाहिँ यहाँ स्थापना गर्ने कुरा अगाडि बढाइरहेका छौँ। यसका लागि पनि युके समाजको चाहिँ हामीलाई सहयोग चाहिन्छ। उहाँले पनि यसमा चाहिँ महत्त्वपूर्ण सहयोग चाहिँ प्रदान गर्नुहुनेछ भन्ने आशा राखेका छौँ। गुल्मीमा भएका जस्तो सुकै विपदमा पनि विदेशमा बस्ने गुल्मेलीहरूले सहयोग गर्दै आउनु भएको छ। चाहे दजाकोटको आगलागी होस् वा सत्यवतीको पहिरोले लगाएका चोटहरूमा मलम लगाउने काममा विदेशमा रहेर पनि गुल्मेलीहरू लागिरहेका छन्। यस्तो सङ्कटको बेलामा यति धेरै सहयोग गर्ने गुल्मी जिल्ला समाज युकेलाई धेरै धेरै धन्यवाद। गुल्मीमा भएका जस्तो सुकै विपदमा पनि विदेशमा बस्ने गुल्मेलीहरूले सहयोग गर्दै आएका छन्। चाहे दजाकोटको आगलागी होस् वा सत्यवतीको पहिरोले लगाएका चोटहरूमा मलम लगाउने काम विदेशमा रहेका गुल्मेलीहरूले गर्दै आएका छन्। यो सङ्कटको समयमा यति धेरै सहयोग गर्ने गुल्मी जिल्ला युके समाजलाई धेरै धेरै धन्यवाद। अजय जेम्स, BTV, गुल्मी। मुसिकोट नगरपालिकाको आगामी आर्थिक वर्ष 2077-78 को लागि 62 करोड 40 लाख 10 हजार बराबरको बजेट नगरसभामा प्रस्तुत भएको छ। नगरपालिकाकी उपप्रमुख कमला शर्माले प्रस्तावित बजेटमा चालु खर्चतर्फ 39 करोड 2 लाख 42 हजार विनियोजन गरिएको छ भने पुँजीगततर्फ 23 करोड 67 लाख 68 हजार रुपियाँ विनियोजन गरिएको छ। जसमध्ये आर्थिक विकासतर्फ 7 करोड 24 लाख 90 हजार, कृषितर्फ 2 करोड 19 लाख 35 हजार, पशुपन्छी विकासतर्फ 1 करोड 14 लाख 70 हजार, पूर्वाधार विकासतर्फ 9 करोड 66 लाख 75 हजार बजेट विनियोजन गरिएको छ। बुधबार पेश भएको बजेटमाथि असार 15 गते बस्ने नगरसभामा छलफल हुने कार्यक्रम रहेको छ। गुल्मीको मुसिकोट नगरपालिकामा आर्थिक वर्ष 2077-78 को लागि नीति तथा कार्यक्रम 7औं नगरसभाबाट पारित भएको छ। नगर प्रमुख सोमनाथ सापकोटाले प्रस्तुत गर्नुभएको सो नीति तथा कार्यक्रमलाई सभाले सर्वसहमतिमा पारित गरेको हो। नीति तथा कार्यक्रममा कृषि क्षेत्रको विकास तथा रोजगारीलाई प्राथमिकता दिएको छ। कृषि तथा स्थानीय कच्चा पदार्थमा आधारित साना तथा घरेलु उद्योग व्यवसायको ऋणको ब्याजमा 50% अनुदानको व्यवस्था, प्लास्टिक टनेलमा 90% अनुदान, प्लास्टिक पोखरीमा 80% अनुदान, कृषि यन्त्र उपकरणहरूमा कृषकलाई 50% अनुदान दिई यन्त्रीकरण गर्ने, वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूलाई 2 लाखसम्म बिना धितो सुलभ कर्जा उपलब्ध गराउने उल्लेख छ। स्वरोजगारको लागि जन्मभूमि बनाऊ कर्मभूमि कार्यक्रम सञ्चालन गर्ने, उद्यमीका लागि धितोसहित 20 लाखसम्म सुलभ कर्जा उपलब्ध गराउने, नगरपालिकामा श्रम बैंक स्थापना गर्ने लगायतका नीति अवलम्बन गरिने भएको छ। अघिल्ला वर्षहरूबाट चलिरहेको कफी लगाऊ आम्दानी बढाऊ कार्यक्रमले यस वर्ष पनि निरन्तरता पाउने भएको छ। भौतिक पूर्वाधारतर्फ सबै वडामा 12 महिना चल्ने गरी सडक स्तरोन्नति गरिने, यात्रुवाहक सवारी नियमित गर्दै भाडादर नियमन गरिने, एक घर एक धारा कार्यक्रम नियमित सञ्चालन गरिने भएको छ। फोहोरको राम्रो व्यवस्थापन गर्ने व्यक्तिलाई पुरस्कृत गर्ने, नगरपालिका भित्रका 2वटा चक्रपथ मुसिकोट दरबार, मालिका, सालेमी दह, ढोडेनी शहीद पार्क, कुवादिका चौर खेल मैदान, इस्माली थान पार्क बनाउने योजना उल्लेख गरिएको छ। थुम पिकनिक स्थल, बुकुवा चौरको प्राविधिक शिक्षालय, स्वारा होमस्टे, आँपचौर नमुना बस्तीलाई मुसिकोटको गौरवको योजनाको रूपमा अगाडि बढाउने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। प्रत्येक वडामा कम्तीमा एउटा स्मार्ट मनोरञ्जन पार्क निर्माण गरिने, 40% जनसहभागितामा नगरपालिका भर सिँचाइ कुलो निर्माण तथा मर्मत गरिने भएको छ। काठ पोल विस्थापित गर्ने, सबै वडामा विद्युतको राष्ट्रिय प्रसारण जोड्ने, बहुउपयोग नीति अवलम्बन गर्ने लगायतको काम पनि नीति कार्यक्रममा समेटिएको छ। मानव क्षमताको आधार शिक्षा पूर्वाधार भन्ने राष्ट्रिय नीति अनुरूप शैक्षिक व्यवस्थापन व्यवस्थित गर्ने, बाल शिक्षा सहयोगी कार्यकर्ता, विद्यालय कर्मचारीको तलब वृद्धि गरिने भएको छ। नगरपालिकाभित्र कम्तीमा 1 जना MBBS चिकित्सकको व्यवस्था गर्ने, 84 वर्ष पुरा भएका ज्येष्ठ नागरिकलाई घरमै गई आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने, दलित समुदायमा रहेको परम्परागत सिपलाई आधुनिकीकरण तथा व्यवसायीकरण गर्ने भएको छ। एक वडा एक पहिचान कार्यक्रम सञ्चालन गर्ने, कोभिड-19 को महामारीसँग जुझ्न स्वास्थ्यकर्मी तथा कर्मचारीलाई प्रोत्साहन भत्ताको व्यवस्था गर्ने, सेवालाई छिटो र पारदर्शी बनाउन योजना कानुन तथा खरिद परामर्श समिति गठन गर्ने पनि नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ।
कोरोना महामारीको बेला घर भाडामा बस्ने तथा व्यवसाय गर्नेलाई घर भाडा छुट दिएको त हामीले सुनेकै थियौं। गुल्मी जिल्लामा पनि यसको सुरुवात भएको छ। हेरौँ यसै सम्बन्धी सहकर्मी महेश बोहराले तयार पार्नु भएको एक रिपोर्ट। गुल्मीका एक घरबेटीले 1 महिना बराबरको घर भाडा छुट दिनु भएको छ। जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 1 निवासी मानबहादुर श्रेष्ठले भाडामा बस्दै आएकाहरूलाई 1 महिना बराबरको छुट दिनुभएको हो। घरमा बसेर विभिन्न व्यापार व्यवसाय गर्ने तथा भाडामा बस्ने 11 जनालाई 1 महिना बराबरको रु 1,05,000 भाडा छुट दिनुभएको हो। कोरोना भाइरस कोभिड-19 को संक्रमणको सतर्कता अपनाउन चलेको लकडाउनमा कुनै पनि व्यापार व्यवसाय नभएकोले उनीहरूको राहतको लागि 1 महिनाको भाडा छुट दिएको घरबेटी मानबहादुर श्रेष्ठले बताउनुभयो। आफूले चर्चा कमाउन नभई मानवीयताको नाताले घरमा बस्नेहरूको लागि घर भाडा छुट गरेको उहाँले बताउनुहुन्छ। अहिले चाहिँ यस्तो चाहिँ कोरोनाले गर्दाखेरि सब दोकान सोकान सब बन्द भएको हुनाले हजुरको चाहिँ यहाँले अब चाहिँ यिनले कहाँबाट भाडा तिरुन्, आफूले खाउन् कि भाडा तिरुन् कि साहुको व्यवहार मिलाउन् कि भनेर हजुरको चाहिँ यसो चाहिँ 1 महिनाको भाडा सब सल्लाह 11 जना छुट गरिदिएर केही राहत होला कि फेरि मैले गरेपछि अरू भाइले पनि त्यही केही राहत 1 महिना भाडा छोडिदिएर कोही सबैले गरिदिएर सबैलाई राहत होला भन्ने यो जानेर यो मैले चाहिँ यो गरेको। कोहीले भाडा दोकान गर्ने, कोहीले चाहिँ टिभी मर्मत गर्ने, कोहीले चाहिँ हजुरको चाहिँ फलफुल बेच्ने, कोहीले दुध बेच्ने, कोहीले हजुर कपडा दोकान गर्ने, कहिले चाहिँ होटल गर्ने, फेरि कोहीले चाहिँ हजुरको चाहिँ सिलाइ बुलाइ गर्ने भाडा छुट गरिदिनु भयो। त्यो ठुलै हामीलाई पनि राहत भयो भन्ने उहाँहरूको महसुस होला भन्ने त्यही सोचेको छु। फलाना मानबाबुले चाहिँ यसरी चाहिँ भाडा छुट गरिदियो 1,05,000 रुपियाँ भने ओहो गाने हामीले पनि अलिअलि चाहिँ सबलाई चाहिँ भाडा छुट गरिदिनु पर्यो भन्ने मनमा कल्पना आउला कोही भाइ साथीको भन्ने त्यो पनि एउटा विचार गरेको छु हजुर। सबैले अरूहरूले पनि त्यस्तै गरेर सबैलाई राहत दिएमा जय जय हुन्छ भन्ने यही कल्पना गरेको छु हजुर। जिल्लामा भाडा छुट दिने मध्येका श्रेष्ठ पहिलो व्यक्ति हुनुहुन्छ। अहिलेसम्म कसैले पनि भाडा छुट दिएका छैनन्। लामो समयसम्म व्यापार व्यवसाय नहुँदा भाडामा व्यवसाय गर्नेहरूले भाडा तिर्नको निम्ति समस्या पर्दै गएको बेला सहयोग गरेकोमा जनक पन्तले खुसी व्यक्त गर्नुभयो। जुन हाम्रो घरौटी बुवा मानबहादुर श्रेष्ठ र मायादेवी श्रेष्ठबाट जुन आज एउटा घोषणा गर्नुभयो कि आफ्ना घरमा बस्ने जति यहाँ उहाँका 5वटा घर छन् तम्घासमा, 5वटा घरमा बस्नेका 11 जना परिवारलाई चाहिँ उहाँले चाहिँ पूर्ण रूपमा भाडा छुट गर्नुभएको छ। र उहाँले यो भाडा छुट गर्दै गर्दा हामी व्यापारीहरू किनभने लकडाउनको पिरियडमा लगभग 94 दिन हामी लकडाउन बिताइरहेका छौँ आएका दिनसम्म। यो बेलामा चाहिँ उहाँले गर्नुभएको जुन पुण्य कार्यले गर्दा हामी व्यापारीहरूलाई अलि हौसला मिलेको छ र उहाँको मैले दीर्घ जीवन उत्तरोत्तर प्रगतिको म कामना गर्छु। र यो सन्देश चाहिँ आज जुन गुल्मी जिल्लामा पहिलोचोटि मानबहादुर बुवाले जुन घोषणा गर्नुभएको छ, गुल्मी जिल्लाका अरू घरबेटीहरूले पनि यो सन्देशलाई पालना गर्दै भाडामा बस्नेहरूलाई चाहिँ भाडा छुटको अभियान सुरु गर्नको लागि आज जुन यहाँ कदम चाल्नु भएको छ, अरू घरबेटीहरूले पनि यो कदममा साथ दिनुहुँदै अरू भाडामा बस्नेलाई पनि सहुलियत दिनुहुन्छ भन्ने म पूर्ण आशा गरेको छु। 1 महिनाको भए पनि भाडा छुटले यो विपदमा धेरै राहत भएको गैर सरकारी संस्था गुल्मीका अध्यक्ष विष्णुप्रसाद भण्डारीले बताउनुभयो। हामीले आग्रह गरेको पनि होइनौँ, उहाँले मानवताको नाताले घर भाडा छुट दिनु भएको हो। अन्य घर धनीले पनि यस्तै कार्य गरी धेरैलाई राहत पुग्ने भण्डारीको विश्वास छ। अब हामी त्यसरी घर भाडा छुटै हुनुपर्छ भनेर पनि उहाँसँग अहिलेसम्म कुरा गरेका थिएनौँ। र विश्वमा यो जुन रोग अहिले फैलिएको छ, यो रोगले चाहिँ एकजना व्यक्ति एउटा समाज मात्रै नभएर विश्वमै यो प्रभाव परेको कारणले गर्दाखेरि हामीले चाहिँ उहाँसँग यसरी चाहिँ हाम्रो भाडा छुट हुनुपर्छ, हामीलाई यो सहुलियत हुनुपर्छ भनेर हामीले केही विषयमा कुरा गरेका थिएनौँ अहिलेसम्म। र उहाँले धेरै प्रत्येक वर्ष चाहिँ यो साउनको बेलामा चाहिँ परोपकारका जो आजा पूजा गर्ने र गरिबहरूलाई चाहिँ अन्न वितरण गर्ने सामाजिक क्षेत्रमा उहाँले गरेका गतिविधि धेरै छन्। र अहिले पनि उहाँले चाहिँ केही भाडा म छुट गराउन सक्छु भन्ने किसिमको आशय व्यक्त गर्नुभएको थियो। र त्यो कारणले गर्दाखेरि पनि उहाँलाई चाहिँ हामी सम्मानित रूपमा मान्छौँ। हामी मात्रै होइन, हामी सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तित्वले अन्य गतिविधिमा पनि उहाँको शरीरता धार्मिक क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस्, उहाँ जुन घरबेटी हाम्रो साहु मानबहादुर श्रेष्ठ हो, उहाँले चाहिँ यस्ता गतिविधिहरू धेरै गर्नुभएको थियो। अहिले आएर यो चाहिँ घर भाडाको विषयमा पनि म गर्न तयार छु भन्दाखेरि हामी चाहिँ भाडामा बस्ने व्यक्तित्वहरूले पनि उहाँलाई सम्मान रूपले चाहिँ सोचेका नि छौँ। उहाँले 1 महिनाको भाडा मिना गरिदिनु भयो। यो गुल्मी जिल्लाको लागि
समग्र उहाँको सन्देश सबैमाथि जाओस्। सबैले चाहिने घर भाडा दिएका छन्, सबै कोठा बस्छ, सबैका सटर भाडा दिएका छन्, सबै साउरले भाडा दिएका छन्। उहाँले जस्तै सबैलाई राप होस् भनेर भाडा मिना गरिदिनु होला। उहाँ जस्तो महान व्यक्ति, उहाँले आफ्नो घरमा बस्ने मान्छेलाई कहिल्यै भाडा बसेको छस् भने जस्तो व्यवहार गर्नुहुन्न, आफ्ना घरका जान जस्तो व्यवहार गर्नुहुन्छ। एक मानव मिठो पाएको, दुईजना मान्छे जम्माउने दिन आयो भने आफ्ना घरमा बस्ने बोरलाई बोलाएर आउनुहोस् खान, यहाँ मिठो खाने हो, आज यता बस्ने हो भनेर बोलाउनुहुन्छ। यस्तै सन्देश उहाँले जसरी दिनुभएको छ त्यसरी गुल्मी जिल्लामा सटर भाडा, घर भाडा, कोठा भाडा दिने साउरले यो सिक्नु होला। किनभने सरकारलाई चाहिँ यो दिएन त्यो दिएन भनेर यहाँ चाहिँ बाहिर हल्ला गर्ने चलन छ। यो हल्ला पनि नगर्नुहोस्, किनभने सरकारले पनि थामी नसक्नुभयो। यो व्यक्तिले सक्नेले तलबाट माथिबाट जाँडे पनि सहयोग गर्नुहोस्। मानबहादुर बुढाले चाहिँ सन्देश दिनुहोस्, यो देशभरि बुटोल, काठमाडौँ, भैरवा, यो नेपालभरि बसोबास गर्ने सटर भाडामा दिनेले कृपया बिन्ती छ, यो सङ्कटको घडीमा चाहिँ भाडा मिना गरिदिनु होला। जिल्ला सदरमुकाम तमघासमा घर भएका श्रेष्ठ श्रीमान श्रीमतीको नामबाट मानबहादुर मायादेवी आफ्नै फाउन्डेसनबाट ठूला स्वास्थ्य शिविर लगायत विभिन्न सामाजिक क्षेत्रमा पनि काम गर्दै आउनु भएको छ। सरकारले पनि भाडामा घर दिएकाहरूलाई छुट दिन आग्रह गरे पनि त्यसको कार्यान्वयन भएको देखिँदैन। बी टेलिभिजनको लागि सुरेश सुनारको सहयोगमा महेश बोहराको रिपोर्ट। गुल्मीको धुर्कोट गाउँपालिकाले आगामी आर्थिक वर्ष 2077-78 को लागि अनुमानित बजेट गाउँसभामा पेश गरेको छ। बुधबार गाउँपालिका उपाध्यक्ष शिवबहादुर खत्रीले 49 करोड 60 लाख 18,291 बराबरको बजेट गाउँसभामा पेश गर्नु भएको छ, जस अन्तर्गत आयतर्फ संघीय सरकारबाट वित्तीय समानीकरण अनुदानबाट 9 करोड 35 लाख, सशर्त अनुदानतर्फ 24 करोड 12 लाख, राजस्व बाँडफाँडबाट 6 करोड 87 लाख 28,180 रहेको छ। त्यस्तै प्रदेश सरकारबाट वित्तीय समानीकरण अनुदान 50 लाख 40 हजार, सशर्त अनुदान पुँजीगततर्फ 1 करोड 73 लाख 50 हजार, राजस्व बाँडफाँडबाट 40 लाख, आन्तरिक राजस्वबाट 36 लाख 111 रहेको छ। संघीय सरकारबाट समपूरक अनुदान 1 करोड 16 लाख, प्रदेश सरकारबाट समपूरक अनुदान 1 करोड 50 लाख, संघीय सरकारबाट विशेष अनुदान 1 करोड, प्रदेश सरकारबाट विशेष अनुदान 60 लाख र आर्थिक वर्ष 2076-77 को बैंक मौजात 2 करोड रहेको छ। त्यस्तै बेतर्फ विषयगत कार्यालयको सशर्त अनुदानतर्फ 24 करोड 12 लाख, गाउँपालिकाको चालु खर्च 6 करोड 50 लाख रहेको छ भने समष्टिगत पुँजीगत खर्चतर्फ 18 करोड 98 लाख 18,291 रहेको गाउँपालिकाका उपाध्यक्ष शिवबहादुर खत्रीले जानकारी दिनुभयो। गाउँपालिकाले प्रत्येक वडामा आर्थिक, सामाजिक, भौतिक पूर्वाधार, वन, वातावरण तथा विपद व्यवस्थापन र संस्थागत विकासको शीर्षकमा बजेट विनियोजन गरेको छ, जसमा वडा नम्बर 1 नयाँ गाउँमा 42 लाख, वडा नम्बर 2 पिपलधारामा 41 लाख, वडा नम्बर 3 हाडाडेमा 44 लाख, वडा नम्बर 4 जैसीथोकमा 40 लाख रहेको छ, वडा नम्बर 5 वस्तुमा 40 लाख, वडा नम्बर 6 रजस्थलमा 41 लाख तथा वडा नम्बर 7 वाग्लामा 44 लाख रहेको खत्रीले जानकारी दिनुभयो। गाउँपालिकाले भौतिक विकासतर्फ 2 करोड 4 लाख, सामाजिक विकासतर्फ 1 करोड 25 लाख 50 हजार, पूर्वाधार विकासतर्फ 5 करोड 45 लाख विनियोजन गरेको छ। वन, वातावरण तथा विपद व्यवस्थापनतर्फ 1 करोड 5 लाख र सुशासन तथा संस्थागत विकासतर्फ 42 लाख विनियोजन गरेको गाउँपालिकाका उपाध्यक्ष खत्रीले जानकारी दिनुभयो। बुधबार पेश भएको बजेटमाथि असार 14 गते आइतबारबाट छलफल गरी पारित गरिने खत्रीले जानकारी दिनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौ। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 520 636,
कार्की रेडिमेड एन्ड सुज सेन्टर तमघास गुल्मी। एकपटक आएर त हेर्नुहोस्। एभरग्रिन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. कन्ट्याक्ट नम्बर 0795208664, प्रोप्राइटर जाबिन्द्र बस्नेत 9857064004, प्रकाश बस्नेत 9841972733। एभरग्रिन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन, तर नयाँ भन्दा कम पनि छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861717976 र 9842766136। एकपटक चलाएर त हेर्नुहोस्। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। दैनिक रूपमा देशमा कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। रोगभन्दा गाउँघरमा हल्लासँगै त्रास पनि बढी छ। यस्तो अवस्थामा पनि गुल्मी जिल्लाका एक जनप्रतिनिधि आइसोलेसनमा रहेका बिरामीलाई भेट्न दूध लिएर पुग्ने गर्नु भएको छ। रोगभन्दा गाउँघरमा हल्लासँगै त्रास पनि बढिरहेको देखिन्छ। दिनभर सामाजिक काममा व्यस्त भई साँझ घरमा फर्किँदा परिवार र छिमेकीले कतै कोरोना लिएर त आएनन् भन्दै शङ्का गर्ने गर्दछन्। तर पनि गुल्मीका एक वडा अध्यक्षले दैनिक रूपमा एका बिहानै 2 लिटर दुध लिएर तमघास आइसोलेसनमा बसेका बिरामीको स्वास्थ्य अवस्था कस्तो छ भन्दै पुग्ने गर्नु भएको छ। जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष नारायण बरालले दैनिक रूपमा आफू 2 लिटर दुध लिएर बिरामीहरूको स्वास्थ्य अवस्था बुझ्न जाने गरेको बताउनुभयो। आत्मबल र दृढ विश्वासले कोरोनालाई सहजै रूपमा जित्न सकिने उहाँको सुझाव छ। खानपानसँगै तनाव नलिनको लागि पुस्तकहरू पढ्ने, गीत सङ्गीत सुन्ने र सामाजिक सञ्जालमा आएका होहल्लाको पछि नलाग्न पनि उहाँले आग्रह गर्नुभयो। विगत 25 दिनदेखि दैनिक रूपमा बिहान 2 लिटर दुध लिएर पुग्ने गरेको बरालले उनीहरूसँग एकैछिन भलाकुसारी गरेर आउने गर्नु भएको छ। बिहान मात्रै नभई दिनको 2-3 पटक पनि उहाँ आइसोलेसन जाने र त्यहाँको अवस्थाबारे बुझ्ने गर्नुहुन्छ। बाहिर जसले जे भने तापनि आफूले सक्दो सहयोग गर्नुपर्दछ भन्दै व्यक्तिगत रूपमा दुध लिएर भेट्न जाँदा बिरामीलाई आत्मबल पनि बढ्ने गरेको र आफ्नो कर्तव्य पनि भएको उहाँले बताउनुभयो। रेसुङ्गा नगरपालिका वडा नम्बर 9 को आइसोलेसनमा 9 जना बिरामीहरू बस्दै आएका छन्। उनीहरूले एका बिहानै दुध लिएर भेट्न आउँदा र स्वास्थ्य अवस्था कस्तो छ भनेर बुझ्दा आफूलाई आफ्नो नजिकको अभिभावक आए जस्तो अनुभूति भएको आइसोलेसनमा बसेका एक युवाले बताएका छन्। आफ्नै मान्छेहरूले पनि संक्रमितलाई घृणाको रूपमा हेर्ने गरेको उनीहरूले बताए। जनप्रतिनिधि एका बिहानै दुध लिएर भेट्न आउँदा आफूहरूलाई धेरै खुसी लागेको आइसोलेसनमा बस्दै आएकाहरूले बताएका छन्। केही दिन अघि गुल्मीको सिमीचौरकी महिलाको अवस्था दयनीय भन्ने समाचार सम्प्रेषण भएसँगै उहाँलाई सहयोग भएको छ। जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 10 सिमीचौरमा बस्दै आएकी विमला कुँवरलाई तमघास क्याम्पस रोड निवासी भेषराज रेग्मी परिवारले सहयोग गर्नुभएको हो। कोरोना भाइरस महामारी चलेको बेलामा पनि ती महिलालाई रेग्मी परिवारले सुत्नको निम्ति आवश्यक 2वटा पलङ, खाना पकाउने, खाने भाँडा, शौचालय निर्माणको लागि सिमेन्ट, टिन लगायतका सामग्री घरमै लगेर हस्तान्तरण गर्नुभएको छ। सामग्री हस्तान्तरण गर्दै रेग्मी परिवारको भेषराज रेग्मीले तत्काल आवश्यक सामग्री माग अनुसार सहयोग गर्ने बताउनुभयो। उहाँले खाद्यान्न, लत्ता कपडा सहयोग गर्ने सोचमा
अवस्थामा रहे पनि पीडित महिलालाई अन्यबाट सहयोग भएको भनेपछि अरू आवश्यक के छ भनेर सोधेर ती सामग्री सहयोग गरेको रेग्मीले बताउनुभयो। रेग्मी परिवारका श्रीमान श्रीमती घरमै पुगेर पीडित बिमलाको अवस्था बुझ्दै सहयोग सामग्री हस्तान्तरण गर्नुभएको थियो। ती महिलाको घर केही दिन अघि हावाले उडाइदिएपछि स्थानीयले बस्ने बास बनाइदिएका थिए। बास बनाए पनि खाना बस्नुको निम्ति सबै सामग्री थिएनन्। पीडित बिमलाका श्रीमान भारतको पन्जाबमा 1 वर्ष पहिले होटलमा काम गर्न भनी गएका थिए। उनी घर परिवारको सम्पर्कमा नआउँदा श्रीमतीलाई परिवार चलाउनको निम्ति समस्या थपिएको छ। घरमा साना 2वटा छोराछोरी रहेका छन्। बस्नुको निम्ति बास बनाउने ठाउँ बाहेक अन्य जग्गा जमिन छैन। घरमा साँझ बिहान चुलो बाल्न दैनिक ज्याला मजदुरी गर्नुपर्छ। तर ज्याला मजदुरी गर्न अहिले लकडाउनले खासै बोलाउने पनि गर्दैनन्। घरमा श्रीमान नहुनु, त्यो माथि पनि कमाउन गएका श्रीमानको अत्तोपत्तो नहुनुले पीडामाथि पीडा थपिएको बिमला कुँवरले बताउनु भयो। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मी जिल्ला समाज युकेद्वारा महत्त्वपूर्ण स्वास्थ्य सामग्री प्रदान। जन्मभूमि प्रति प्रवासीले देखाएको सहयोग अतुलनीय भएको प्रमुख जिल्ला अधिकारी शर्माको भनाई। गुल्मीको मुसिकोट नगरपालिकाको 62 करोड बढीको बजेट नगरसभामा प्रस्तुत। कृषि क्षेत्रको विकास तथा रोजगारीलाई प्राथमिकता। गुल्मीका एक घरबेटीद्वारा 1 लाखभन्दा बढीको घर भाडा छुट। लकडाउनमा कुनै पनि व्यापार व्यवसाय नभएकाले राहतको लागि भाडा छुट दिएको घरबेटी श्रेष्ठको भनाई। र धुरकोट गाउँपालिकामा 49 करोड 60 लाखको बजेट पेश। बजेटमाथि असार 14 गते आइतबार छलफल गरी पारित गरिने। अहिलेलाई बी न्यूज यति नै। हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।